आजको हाम्रो यात्रा चितवनमा रहेको सिम्ती झरनासम्म रहनेछ। झरनासम्म पुग्न करिब एक घण्टाको पैदल यात्रा गर्नुपर्ने रहेछ। हामी चैत महिनाको गर्मी घामसँगै यात्रा सुरु गर्यौँ। जाने हो यताबाट पानी भिजेर जानुपर्छ। कति टाढो छ? एक घन्टा लाग्छ। आमा, एक घन्टा लाग्छ रे। झरनासम्म पुग्न सजिलो बाटो भने रहेनछ। पैदल बाटो खोलाको किनारै किनार गोरेटो बाटो। झरनाबाटै आएको खोलाको पानी बारम्बार तर्नुपर्ने रहेछ। हुन त गर्मीमा बारम्बार खोलामा पस्न पाउँदा चिसो पानीले केही गर्मी अनि थकानलाई मेटाउन अलिक सहज भएकै थियो। बाटो त निकै गाह्रो रहेछ जानको लागि। यति बेला हामी झरनातर्फ जाँदैछौँ। शक्तिपुरमा रहेको यो झरना, तर हामी अझै टाढा रहेको छ। झरना पुग्नको लागि अझै समय लाग्नेछ। हाम्रो यात्रा आज हामी यही झरनाबाट बगेर आएको पानी चाहिँ हामी देख्न सक्छौँ। तपाईँलाई यो तपाईँलाई यो झरना देखिरहेको छ। करिब आधा घन्टाको पैदल यात्रा पुरा गरेपछि बीचमा केही घरहरू देखिन थाले अनि थकान मेटाउनका लागि सानो चिया पसल आइपुग्यो। केही बेरको बसाइपछि फेरि करिब 45 मिनटको यात्रा सुरु गर्नुपर्ने रहेछ। बीचमा केही थोरै घरहरू रहेछन्। सिम्ती झरनाबारे केही जिज्ञासाहरू मेटाउन प्रयास भयो। तपाईँ यहाँको लोकल होइन? हजुर सर। यो सिन्ती झरना भनेर भन्छ नि, यो सिन्ती भन्ने चाहिँ के हो? त्यो तपाईँलाई केही यसको बारेमा केही अर्थ थाहा छ? यो सिन्ती झरना भनेको यो चाहिँ उटवारनी झरेको अनि एटारनी झरेको दुबानलाई सिन्ती भनेको हो सर। यो कुन भाषामा होला? यो नेपाली भाषा नै हो। सिन्ती दुबान भन्छ होइन? दुबान हो क्या सिन्ती। नेपाली भाषा नै सिन्ती भनेर भन्नुहुन्छ? हजुर हजुर। नेपाली भाषा। अनि यो क्षेत्रमा चाहिँ अनि कुन जातिको बढी बाहुल्य छ यो क्षेत्रमा? यो क्षेत्रमा जाति कुन बढी छ भन्नु? हजुर हजुर। यो क्षेत्रमा जाति त चेबाङहरू चेबाङहरू बढी छ। चेबाङ। अनि यत्रो यस्तो थाकेर नआउँदैन त मान्छे? त्यस लगत्तै केही बेरको अझ पैदल हिँडाएपछि अन्तत रमाइलो सिम्ती झरना आइपुग्यौँ।
Oh my God.
आइपुगेछौ। फाइनली हामी झरनामा आइसकेका छौँ अहिले।